Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतले नेपालको नयाँ राजनीतिक नक्सा स्वीकार नहुने बताएको छ। नेपाल सरकारले लिम्पुवाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गरेपछि भारतले त्यसको विरोध गरेको हो। भारतीय विदेश मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै नेपालले जारी गरेको नक्सामा आफ्नो भूभाग परेको दाबी गरेको छ। उसले भनेको छ, एकपक्षीय रूपमा गरेको यो कार्य ऐतिहासिक तथ्य प्रमाणमा आधारित छैन। यो सीमा विवाद द्विपक्षीय कूटनीतिक संवाद मार्फत समाधान गर्ने समझदारी विपरीत छ। नेपालले गरेको दाबी बनावटी भएको भन्दै भारतले यो स्वीकार्य नहुने बताएको छ। सीमा विवादमा भारतको अडानबारे नेपाल जानकार रहेको भन्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भनेका छन्, हामी नेपाललाई यस्तो अनुचित दाबी नगर्न र भारतको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गर्दछौँ। संवादका माध्यमबाट सीमा सम्बन्धी समस्या समाधान गर्न पूर्व सहमतिको उल्लङ्घन गर्दै भारतीय भूमि दाबी गर्ने गरी आएको यो नक्सा स्वीकार्य नहुने उनले बताएको छन्। साथै नेपाली नेतृत्वले कूटनीतिक संवाद मार्फत सीमा विवाद समाधान गर्ने वातावरण बनाउने विश्वास व्यक्त गरे। यस्ता एकतर्फी कार्यबाट टाढै रहन र वार्ता मार्फत सीमा सम्बन्धी समस्या समाधानका लागि वातावरण बनाउन उसले नेपाल सरकारलाई अनुरोध गरेको छ। भारतले नोभेम्बरमा यसरी नै एकपक्षीय रूपमा नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। नेपाली भूभागलाई समेटेर नयाँ नक्सा जारी गरेको भन्दै नेपालले विरोध गर्नुका साथै कूटनीतिक नोट पठायो। सीमा विवादबाट संवाद गर्ने परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको मिति 2 पटक प्रस्ताव गरिएको छ, तर भारतले बैठक टार्दै आएको थियो। साथै लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर बनाएको कोभिड-19 को महामारीकै बेला उद्घाटन गरेपछि नेपालले विरोध गर्यो। तत्काल सीमा विवाद संवादबाट समाधान गर्न चाहेको भन्दै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरे पनि भारतले त्यसलाई बेवास्ता गरेको थियो। कोरोना सङ्कट समाधान भएपछि संवाद गर्ने भारतले फेरि वार्ता टार्न खोजेपछि नेपाल सरकारले सोमबार मन्त्री परिषद घाटै नयाँ नक्सा पारित गरी बुधबार अपराह्न सार्वजनिक गरेको थियो। वार्ताका लागि पटक पटक नेपालले गरेका प्रयासलाई लत्याएको भारतले यसपटक भने वार्ता गर्न चाहेको बताएको छ। लिम्पुवाधुरालाई आफ्नो नक्सामा समावेश गर्ने नेपालको निर्णयको भारतले विरोध गरेको छ। नेपालको निर्णयलाई एकतर्फी कार्य भन्दै भारतले सो भौगोलिक दाबीलाई अस्वीकार गर्ने जनाएको छ। बुधबार साँझ भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले सार्वजनिक गरेको नयाँ नक्सा भारतलाई मान्य नहुने बताएका छन्। नेपालले बुधबार दिउँसो लिम्पुवाधुरा समावेश गरेको नक्सा सार्वजनिक गरेको थियो। नेपालले नयाँ नक्सामा समावेश गरेको भूभाग ऐतिहासिक तथ्य र प्रमाणसँग मेल नखाने भारतको दाबी छ। नेपाल सरकारले आज नेपालको परिमार्जित नक्सा जारी गरेको छ, जसमा भारतीय भूभाग समेत समावेश छ। यो एकपक्षीय कार्य कुनै ऐतिहासिक तथ्य प्रमाणमा आधारित छैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले पत्रकारलाई जवाफ दिँदै भनेका छन्, यो सीमा सम्बन्धी मुद्दालाई कूटनीतिक संवाद मार्फत हल गर्ने समझदारी विपरीत छ। भौगोलिक दाबीमा कृत्रिम वृद्धि गर्ने यस्तो कदमलाई भारत अस्वीकार गर्छ, भारतीय विदेश मन्त्रालयले भनेको छ। यसअघि भारतले एकपक्षीय रूपमा नक्सा सार्वजनिक गर्दा नेपालले पनि भारतलाई ठिक यही आरोप लगाएको थियो। भारतले गत कार्तिकमा एकतर्फी रूपमा नेपाली भूमि लिपुलेक समेत समावेश गरी नयाँ नक्सा जारी गरेपछि सीमा मुद्दा पनि चर्किएको थियो। यस विषयमा भारतले निरन्तर एउटै अडान राख्दै आएको बारे नेपाल जानकार रहेको बताउँदै श्रीवास्तवले भनेका छन्, हामी नेपाल सरकारलाई पुष्टि हुन नसक्ने दाबीहरूबाट टाढा रहन र भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गर्छौं। उनले नेपाली नेतृत्वको थाँती रहेको सीमा सम्बन्धी विषय सल्टाउन कूटनीतिक संवादका लागि उचित वातावरण बनाउनेछ भन्ने आशा गरेको समेत बताएका छन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 9 मा 9 जना र विजयनगर गाउँपालिका 3 गरी
12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार भैरवा गरिएको परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको कपिलवस्तुका प्रहरी प्रमुख एसपी दीप शमशेर जवराले जानकारी दिए। 9 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अहिले उनीहरूलाई आइसोलेसनमा राख्न कहाँ पठाउने भनेर महाराजगञ्ज नगरपालिकाको बैठक बसिरहेको छ। संक्रमण देखिएकाहरू वैशाख 22 र 23 गते भारतबाट आएका हुन्। संक्रमित मध्ये 6 जना महिला र 3 जना पुरुष रहेका छन्। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख राधेश्याम कलवारले अहिले संक्रमण पुष्टि भएकालाई क्वारेन्टिनमा छुट्याएको बताए। संक्रमित मध्ये 8 जना वडा नम्बर 9 को क्वारेन्टिनमा र 1 जना नगरपालिकाको क्वारेन्टिनमा छन्। सोमबार नगरपालिकाको क्वारेन्टिनमा रहेका 108 जनाको स्वाब सङ्कलन गरिएको थियो। यी मध्ये 83 जनाको रिपोर्ट आएको हो। संक्रमितलाई बुटोल वा दाङको अस्पतालमा पठाउने नगरपालिकाले जनाएको छ। विजयनगरमा देखिएका संक्रमितहरूमा 2 पुरुष र 1 महिला रहेको बताइएको छ। रोल्पा जिल्ला अस्पतालको आइसोलेसन वार्डमा मृत्यु भएका युवकमा कोरोना संक्रमण नरहेको पुष्टि भएको छ। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको उनको स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको हो। आइतबार रातिदेखि रोल्पा अस्पतालको आइसोलेसनमा राखिएका ती युवकको सोमबार अपराह्न मृत्यु भएको थियो। उनी मृगौला रोगी रहेको बताइएको छ। रोल्पा अस्पतालको आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमित युवक आइतबार मात्रै काठमाडौँबाट फर्किएको पाइएको छ। रोल्पा नगरपालिका प्रमुख मेयर पूर्णा केसीले मङ्गलबार बिहान दिएको जानकारी अनुसार 22 वर्षीय ती युवक आइतबार राति मात्रै काठमाडौँबाट गाउँ फर्किएका थिए। ती युवक रोल्पा नगरपालिकाकै वडा नम्बर 1 का बासिन्दा हुन्। उनी लामो समयपछि काठमाडौँबाट आइतबार गाउँ फर्किएका थिए। टेलिफोनमा मेयर केसीले भने अवस्था चिन्ताजनक देखिएपछि उनलाई जिल्ला अस्पताल रोल्पा पठाइएको थियो। अस्पतालले त्यही आइतबार राति 10 बजेतिर आइसोलेसनमा राखेको थियो, तर सोमबार अपराह्न 4 बजेतिर उनको निधन भयो। मेयर केसीका अनुसार उनी मृगौला रोगी थिए। दुवै मृगौलाले काम गर्न छाडेका उनी 1.5 वर्षदेखि काठमाडौँमा बसेर त्रिवी शिक्षण अस्पतालमा डायलासिस गराइरहेका थिए। लकडाउन पनि भयो, घर नआएको पनि लामो समय भइसकेको थियो। मेयर केसीले भने सायद न्यास्रो लागेर होला उनी गाउँ फर्किएका थिए। अब यतै डायलासिसको व्यवस्था गराउने भनेर हामीले पनि लमहीमा कुरा गर्दै थियौँ। उनी त्यसै पनि मृगौलामा गम्भीर बिरामी थिए। त्यो भन्दा पनि अहिले रोल्पामा बाहिर जिल्लाबाट आएका जो कोहीलाई पहिले अस्पताल लगेर जाँच गराइन्छ र क्वारेन्टाइनमा राखिन्छ। सोही नियमअनुसार उनलाई आएको राति नै रोल्पा जिल्ला अस्पताल लगिएको थियो। बाहिरबाट आएका हुनाले उनमा पनि कोरोना हुन सक्छ भनेर आरडिटी जाँच गरियो, तर त्यसको रिपोर्ट नेगेटिभ आएको रोल्पा नगरपालिकाका मेयर पूर्णा केसी बताउँछन्। तर पनि उनलाई किन हो चिकित्सकले आइसोलेसनमै राखे। उनले भने सोमबार अपराह्न अचानक उनको मृत्यु भयो। मेयर केसीका अनुसार उनलाई कोरोना थियो कि थिएन भनेर निश्चित गर्न उनको स्वाब दाङको घोराई स्थित राप्ती अस्पताल विज्ञान प्रतिष्ठानमा पठाइएको थियो। अब हामी त्यो रिपोर्टको प्रतीक्षामा छौँ। उनले भने रिपोर्ट साँझसम्म आइपुग्ला कि। मेयर केसीका अनुसार ती युवकमा कोरोनाको कुनै लक्षण भने थिएन। जहाँसम्म लाग्छ उनको मृत्यु कोरोनाले नभएर मृगौलाकै कारण भएको हुनुपर्छ। उनले भने तर पनि उनी काठमाडौँबाट लामो समयदेखि बसेको तथा हस्पिटलमा गएकाले हुन पनि सक्छ भनी रिपोर्ट पनि टेस्ट गरेका हौँ, तर उनको रिपोर्ट नेगेटिभ आएको छ। अहिले ती युवकको शव राप्ती अस्पतालबाट परिवारलाई बुझाइएको छ। काठमाडौँको कालीमाटी स्थित महानगरीय प्रहरी वृत्तमा कार्यरत 2 प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि कालीमाटी वृत्तसँगै प्रहरीका 6 एकाइ कार्यालय सिल गरिएको छ। काठमाडौँ प्रहरीका एसएसपी श्याम ग्यावालीका अनुसार कालीमाटी प्रहरी वृत्त र त्यससँगै रहेका महानगरीय ट्राफिक प्रहरी प्रभाग र महिला सेलको कार्यालय सिल गरिएको हो। यस्तै त्यस माताहतका बल्खु, कलङ्की र स्याचुटार स्थित प्रहरी प्रभाग पनि सिल गरिएको प्रहरीले जनाएको छ। स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मङ्गलबार कालीमाटी महानगरीय प्रहरी वृत्तका 1 जना सही र प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि गरेपछि सतर्कताका लागि सम्बन्धित सबै प्रहरी कार्यालय सिल गरिएको एसएसपी क्यावालीले बताएका छन्। संक्रमित ती 2 प्रहरीसँग नजिकको सम्पर्कमा आएका 214 जनाको स्वाब परीक्षण गर्ने तयारी भइरहेको जानकारी उनले दिएका छन्। बुधबार रूपन्देही र कपिलवस्तुमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
भैरवा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा रूपन्देही र कपिलवस्तुमा गरी थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। प्रयोगशाला स्रोतका अनुसार 12 जना कपिलवस्तु र 1 जना रूपन्देहीका युवकमा कोरोना संक्रमण देखिएको हो। उनीहरू सबैजना भारतबाट फर्किएर क्वारेन्टाइनमा बसेका व्यक्ति हुन्। रूपन्देहीको बेलाहिया नाकाबाट प्रदेश सरकारकै समन्वयमा आएर क्वारेन्टाइनमा बसेकाहरूमा कोरोना संक्रमण देखिएको स्रोतको भनाइ छ। स्वास्थ्य मन्त्रालयले भने यसको औपचारिक जानकारी भने दिइसकेको छैन। गुल्मीका पहिलो कोरोना संक्रमित 41 वर्षीय पुरुषको उपचारका क्रममा रूपन्देहीमा मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। गुल्मी मदाने गाउँपालिका 6 निवासी उनको रूपन्देहीको मणिग्राम स्थित क्रिमसन अस्पतालमा बुधबार मृत्यु भएको हो। उनी जेठ 1 गते उक्त अस्पतालमा भर्ना भएका थिए। उनको सुरुदेखि नै आईसीयू कक्षमा भेन्टिलेटरको सहायतामा उपचार भइरहेको थियो। अस्पतालका सञ्चालक दुर्गा पाण्डेले मृत्यु भएको पुष्टि गरेका छन्। जेठ 2 गते उनको स्वाब लिएर परीक्षण गर्दा सोमबार कोरोना पोजिटिभ देखिएको रिपोर्ट आएको थियो। यसअघि सिन्धुपाल्चोकको 12 विसेकी सुत्केरी र बाँके नरैनापुरका क्वारेन्टाइनमा बसेका पुरुषको पनि कोरोनाकै कारण मृत्यु भएको थियो। उनीहरू दुवैजनाको रिपोर्ट पनि मृत्यु भएपछि आएको थियो। तेस्रो मृतक गुल्मी मदाने 6 पुरकोट दहको निवारी स्कुलको प्रधानाध्यापक हुन्। क्रिमसन अस्पताल प्रशासनले बुधबार बिहान उनको मृत्यु भएको पुष्टि गरेको छ। जेठ 1 गते गुल्मी मदानेबाट अर्घाखाँचीको सन्धि खर्क हुँदै क्रिमसनमा भर्ना हुन आएका बिरामीको जेठ 7 गते मृत्यु भएको छ। अस्पतालका जनसम्पर्क अधिकारी चन्द्रकान्त बस्यालले भने कोरोना शंकास्पद देखिएको जेठ 2 गते उनको स्वाब निकालेर पीसीआर टेस्टका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सोमबार दिउँसो गरेको नियमित पत्रकार सम्मेलनमा उनमा कोरोना संक्रमण भएको पुष्टि भएको जानकारी दिएको थियो। क्रिमसन अस्पतालमा भर्ना हुनुभन्दा 1 हप्ता पहिलेदेखि उनमा ज्वरो देखिएको थियो। उनले गाउँकै पुरकोट दह स्थित मदाने पोलिक्लिनिकमा जाँच गराएका थिए। त्यहाँ उनलाई स्वास्थ्यकर्मी विष्णु भुषालले टाइफाइडको औषधि दिएका थिए। भुषाल मदाने गाउँपालिका अन्तर्गतको म्यालपोखरी स्वास्थ्य चौकीकै स्वास्थ्यकर्मी हुन्। औषधि खाएपछि उनलाई 2 दिन जति ठिक भएको थियो, तर वैशाख 30 गते रातिदेखि उनलाई बान्ता भएपछि जेठ 1 गते फेरि सोही क्लिनिकमा जाँदा जन्डिस भएको भन्दै अन्यत्र लैजान रिफर गरेका थिए। सोही दिन स्थानीय व्यवसायी भोजराज भट्टराईले मोटरसाइकलमा राखेर उनलाई अर्घाखाँचीको सन्धि खर्क स्थित छाया पोलिक्लिनिकमा पुर्याएका थिए। त्यहाँका डाक्टरले जाँच गरेपछि बिरामीलाई मणिग्रामको क्रिमसन अस्पताल लैजान रिफर गरेका थिए। बुटोलबाट सन्धि खर्क गएको एम्बुलेन्समा राखेर उनलाई जेठ 1 गते नै क्रिमसन अस्पताल ल्याउन आईसीयूमा राखेर उपचार थालियो। सन्धि खर्कबाट मणिग्रामसम्म एम्बुलेन्समा उनीसँगै उनका सालासहित 2 जना र चालक मात्रै आएका थिए। क्रिमसनमा ल्याएका इमर्जेन्सीमा भर्ना गरी जाँच गर्दा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि जेठ 2 गते नै उनको स्वाब निकालेर परीक्षणका लागि पठाइएको थियो। 2 दिनसम्म आईसीयूमा राख्दा पनि स्वास्थ्यमा सुधार नभएपछि भेन्टिलेटरमा सारिएको बिरामीका साला विष्णु बहादुर ओलीले बताए। कोरोना संक्रमण पुष्टि भएका उनमा एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम, निमोनिया र मुटुको समस्या देखिएको क्रिमसन अस्पताल प्रशासनले जनाएको छ। लकडाउनका कारण विद्यालय पनि बन्द भएकाले गाउँमै बसिरहेका उनमा कसैले कोरोना संक्रमण भयो भनेर गाउँवासी अचम्ममा परेका छन्। आफ्नो टोलबाट बाहिर कतै जानु भएको थिएन। भारततिरबाट आएकोसँग पनि भेटघाट सम्पर्क भएको थाहा छैन। मृतकका भाइले भने दाइलाई कोरोना देखियो भन्दा अचम्म लागेको छ। कोरोना भाइरस महामारीका कारण वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मानिएका 7 मुलुकबाट मात्र 4 लाख भन्दा बढी नेपालीले स्वदेश फर्किने चाहना व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई फिर्ता ल्याउने कार्ययोजना पनि तयार गरेको छ। कतिपय गन्तव्य मुलुकले त्यहाँ रहेका नेपाली श्रमिक फिर्ता गरेर नेपाल सरकारलाई आग्रह गरेका छन्। त्यसैले
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले उनीहरूलाई फिर्ता गर्ने कार्ययोजना बनाएका छन्। सो योजनामाथि अहिले कोभिड-19 रोकथाम उच्च स्तरीय समितिमा छलफल भइरहेको छ। मन्त्रालयका स्रोतका अनुसार प्रमुख गन्तव्य मुलुकबाट मात्रै रोजगार गुमाएका 4,07,000 नेपाली स्वदेश फर्किने आकलन गरिएको छ। सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले दिएको जानकारी अनुसार सबैभन्दा बढी कतारबाट फर्किने आकलन गरिएको छ। कतारमा 3,51,872 जना श्रमिक रहेकोमा 1,45,000